चाहिँ मलाई साह्रो भित्रको काम पनि आफै बाहिरको काम पनि आफै गर्दा गर्दा आज मलाई ढिलो भइसकेको छ। आइसको स्कुल जाने बेला भइसक्यो, साथीहरू पाप भइसक्यो मलाई। ल त साथीहरू, म चाहिँ यहाँ रोटी बनाउनुलाई रमझम तमझम गरिरहेको छु होइन। यहाँ चाहिँ त्यो चाहिँ मैले फ्याँकिदिएको हिजोको, फ्याँकेको भन्दा त्यहाँ राखेको, जोनीलाई त्यो पखालेर दिनु भएन भन्दैछु होइन। हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। दिपामा हजुरहरूलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै छु। आज म बिहान भइसकेको छ, 5 बजी उठेको साथी, अनि एकछिन कुद्नु जानु पर्यो भनेर अनि एकछिन ग्राउन्डतिर कुदेर आइयो। आएपछि अब काम गर्नु थाल्यो साथीहरू। अब चाहिँ आजको काम पनि मेरो धेरै नै छ साथीहरू। अनि आज चाहिँ आमा हुनुहुन्न, उता रमाइलो जानुभएको छ, हिजो नै जानुभएको। अनि आज चाहिँ मेरो बाजा बजाई हुनु पऱ्यो नि साथीहरू, काम गर्ने अब छैन। बाहिर त अब आमाले गरिदिनु हुन्थ्यो र भित्र काम गर्नु सजिलो हुन्थ्यो, आज चाहिँ अब छैन आमाले। अनि अब मलाई गर्नुपर्ने हुन्छ, के गर्नु साथीहरू, अवस्था छ होइन। यो जोनी चाहिँ जहिले पनि यस्तै गर्छ, डम्सु आएको थियो, डम्सु गइसकेको छ, अनि त्यही भएर भुकिरहेछ साथीहरू। अनि लागौँ ल अब काम गर्नु स्टार्ट होउँ होइन। यो खोले पकाउनुलाई चाहिँ म बाख्रालाई के लागि त्यसलाई म काट्छु, अनि काटेर चाहिँ खोले बसाइदिइहाल्छु। अनि खोले बसाएर चाहिँ अनि आनन्द हुन्छ अरू काम गर्नुलाई होइन। अरू काम गर्नु सजिलो हुन्छ नि त यो काम गरेपछि चाहिँ होइन। अनि पानी अनि बाख्रालाई पनि सजिलो हुन्छ खोले पकाउनु होइन। ल त साथीहरू, मैले चाहिँ यहाँ चारो काटेर हालिसकेको छु बाख्रालाई खोले होइन। अब यहाँ चाहिँ सुँगुरहरू कराएको कराइ छ मेरो। बुटुली के भयो बुटुले? अब पाक्छु चुया पनि छ एउटा ढेँडो, यहाँ छ एउटा गुन्डा, यिनीहरूले त मलाई परेशान गर्छ। मेरो सेती काली माउ कहाँ पसेको? हजुर चाहिँ साढे भएर बोके बोके, तिमी कता छौ? घा छैन साथीहरू, यस्तो पनि खानु मान्छ कि मान्दैन? मान्दो रहेछ, अलिअलि हालिदिनु पर। घाँस नभएपछि यस्तो पनि खानुपर्छ नि, अब अलिक दिनमा घाँसै घाँस हुन्छ कति होइन। खाऊ खाऊ, यता दिएको चाहिँ खाऊ न, के भएको? यिनीहरू पनि अचम्मै गरी छ हौ साथीहरू, हेर्नु न घाँस छैन साथीहरू। अब यस्तै दिएर पनि बस्नु पर्छ, पाल्नु परेन होइन। खाऊ खाऊ छिटो, अब म चाहिँ माथि जानुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ माथि जान्छु अनि रोटी पकाइदिनु पऱ्यो। हिजो पनि राति हामीले रोटी नै खाएको, अनि आज पनि हामी रोटी नै खाने, किनभने अहिले अलिक गर्मी लागेको छैन, नत्र अलिक गर्मी भएपछि रोटी पाउनु सकिँदैन गर्मीले। अनि अहिले त ठिकैको छ, अनि रोटी पकाउनु पर्ने हुन्छ, अनि खानुपर्ने हुन्छ, अनि केटाकेटीलाई स्कुल पठाउनु पर्ने हुन्छ, अनि अरू काम गर्नुपर्ने हुन्छ होइन साथीहरू। अनि मेरो चाहिँ मेरो खसी हो यो साथीहरू, मेरो खसी हो यो। खसीलाई चाहिँ हामी चाहिँ खाँदिनौँ नि त, पाल्नु चाहिँ पाल्छौँ, खानु चाहिँ खाँदिनौँ, तर अब पछि त्यसलाई पुरै सिँगै बेचिदिनु पर्यो। अनि मेरो सेती चाहिँ ब्याउने छ, मेरो सेती तिमी ब्याउने छौ नि बिचरा। पशु पन्छी पालेपछि कति ल त साथीहरू, मैले चाहिँ पिठोलाई रेडी बनाइसकेको छु। यहाँ चाहिँ मैले गुनेर होइन पाप भयो, आज चाहिँ ढिलो हुनु आँटिसक्यो, आइसको स्कुल जाने बेला पनि भइसक्यो साथीहरू। आज चाहिँ के साह्रो ढिलो भयो, आमा नहुँदाको पिरालो यति धेरै हुँदो रहेछ मलाई, साह्रो भित्रको काम पनि आफै बाहिरको काम पनि आफै गर्दा गर्दा आज मलाई ढिलो भइसक्यो छ। आइसको स्कुल जाने बेला भइसक्यो साथीहरू, पाप भइसक्यो मलाई, पाप भइसक्यो। आमा छिटो आउनु आमा, तपाईँ नभएर मलाई कति गाह्रो भइसक्यो, खाजा नस्ता बनाउनु भ्याएको छैन साथीहरू। तर म आज कति छिटो उठेँ आमा हुनुहुन्न थिएर पनि, म कति छिटो उठेँ साथीहरू, तर पनि के गर्नु, मैले भ्याएको छुइनँ काम गर्नुलाई, किनभने बाख्रा खोले सुँगुरलाई चारो, फेरि त्यहाँबाट फेरि आयो माथि आटा मोल रोटी बनाएर, भगवान् यस्तो घाम आइसकेको छ, यति धेरै घाम आइसकेको छ बाहिर, यस्तो रमझम्म परि सकेको छ साथीहरू, यस्तो भइसकेको छ बिहान। हेर्नु न यहाँ यति टाइम भइसकेको छ, अनि यहाँ चाहिँ मैले म त चुलामै पकाउँछु नि त, अनि यहाँ चिया बसाइ नै राखेको छु साथीहरू। अब यो चिया कतिखेर पाक्छ, अनि मैले कतिखेर रोटी बनाउनु, भगवान् म त टेन्सन भइसकेँ। ए भगवान् रिल्याक्स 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 गर बहिनी, तिमी रिल्याक्स गर, अब मेरो मनलाई रिल्याक्स गर्छु क्या साथीहरू। आई डोन्ट केयर, म अब लागेपछि छोरी लागेपछि काम तमाम काम फिनिस हुन्छ साथीहरू, डोन्ट ब्यारी डोन्ट ब्यारी। तर मेरो आटा अब यहाँ रेडी भइसकेको छ, कोही टेन्सन छैन है, कोही टेन्सन छैन। अब म बनाउनु लागेँ रोटीतर्फ,
अनि म अलिकति उब्रेको चाहिँ म पुरी पकाएर खान्छु अरूहरूले पुरी नखाने रे म चाहिँ खान्छु तर मैले चाहिँ मेरो भाँडाकुँडाहरू चाहिँ छैन मैले चाहिँ राति नै सनाकसिनी गरेको छु किनभने मलाई थाहा छ नि त आमा हुनुहुन्न भने मलाई बिहान उठेर कति काम हुन्छ गर्नुपर्ने हुन्छ नि त्यही भएर मैले चाहिँ राति नै भाँडाकुँडाहरू सबै सनाकसिनी पारेर धोएर सडकचुरी पारिसकेको छु त्यही भएर आज चाहिँ मलाई त्यति साह्रो त गाह्रो त छैन तर पनि मैले लुगा यति तिन भारी निकालिराखेको छु साथीहरू त्यो लुगा चाहिँ धुनुपर्ने हुन्छ नि त अनि त्यही भनेर क्या त्यो भनेर चाहिँ अलिकति टेन्सन छ नत्र भने चाहिँ मलाई कुनै टेन्सन हामीले भात पकाउनु पर्दैन यो रोटी पकाएर हामीले खानु आजको आमा भएन भने चाहिँ हामी भातै पकाउँदैनौँ क्या प्रायः अब यो रोटी बनाउनु खाने के अनि त्यही भनेर त्यस्तो टेन्सन त हुँदैन तर साथीहरू म चाहिँ रोटी बनाउनुतिर लाग्छु तपाईँहरू पनि हेर्दै जानु होला कन्टिन्यू ब्लग तपाईँहरूलाई कस्तो लाग्छ होइन सुझाव सल्लाह दिनु होला म चाहिँ यस्तै हो साथीहरू ल त है लागे म चाहिँ रोटी बनाउनु ल त स्टार्ट हेर्दै जानु होला है फेरि लाइक गर्नु चाहिँ नबिर्सिनु नि फेरि तपाईँहरू त बिर्सिनु हुँदो रहेछ है साथीहरू मेरो नाम चाहिँ दिपा राई हो नि फेरि लु है साथीहरू हाम्रो चाहिँ रोटी पाक्दैछ साथीहरू हेर्नुहोस् यहाँ चाहिँ खाजा खाएर जानु आँटेछ आयुष हर्लिक्स र रोटी लु है साथीहरू हाम्रो चाहिँ रोटी पाक्दैछ साथीहरू हेर्नुहोस् यहाँ चाहिँ खाजा खाएर जानु आँटेछ आयुष हर्लिक्स र रोटी खाँदैछ 8:30 बजे बज्नु आँटिसकेको छ 9 बजी नै स्कुल जानुपर्ने हुन्छ अरे त्यही भनेर आयुषलाई चाहिँ मैले छिटो छिटो दिइहालेको अरूलाई चाहिँ अब भरिदिँदा पनि हुन्छ अरूको त अब 9 बजी 9:30 बजी जाँदा पनि हुन्छ आयुषको त छिटो जानुपर्ने हुन्छ अनि तरकारी नखाने अरे हर्लिक्स र उयोसँग खान्छु भनौँ तर यो कति मिठो हुन्छ क्या हर्लिक्ससँग खाँदा पनि होइन कति मिठो छ नि यो रोटी चाहिँ एकदमै मिठो छ क्या त्यही भएर यिनीहरू हर्लिक्ससँग खाँदैछ अनि यहाँ चाहिँ अझै रोटी बनाउनु छ अझै यहाँ कति छ यहाँ हेर्नु न तपाईँहरूले देख्नु सक्नुहुन्छ हामी त यति धेरै रोटी खान्छौँ साथीहरू कसैले खानु सक्दैन यति बनाउनु पनि जाँगर हुँदैन होला अनि यहाँ चाहिँ मेरो रोटी भइसकेको अवस्था छ हेर्नुहोस् त यस्तो राम्रो फुलिसकेको छ होइन अब चाहिँ हामीहरू रोटी बनाउँदैछु अनि खानुपर्ने रोटी बनाउँदै अनि म पनि यहाँ चिया खानुपर्ने हुन्छु चिया खानु होइन पिउनु पर्ने हुन्छ जहिले म चाहिँ चिया खानु भन्छ भात पो खान्छ त होइन साथीहरू चिया पनि कहिले खान्छ मान्छेले जहिले म चाहिँ चिया खानु पर्ने भनिराखेको हुन्छु है तपाईँहरूले कराउनु पर्दैन मलाई चिया पनि खान्छ बहिनी पिउँछ भन्नु पर्दैन बिहान बिहानै लाल चिया खानुको मजा कुच हुन्छ दुध चिया चाहिँ नखानु है साथीहरू ग्यास्ट्रिक भएर तपाईँहरूलाई फेरि दिनभरि ढाउ ढाउ बनाउँछ लाल चिया नै पिउनु लाल चिया पिउनुको मजै कुच अरे हो साथीहरू मजै कुच अरे मजै कुच अरे अनि आयुषी अब यहाँ खाँदैछ साथीहरू अब आयुष स्कुल जान्छ अब अनि आयुष गएपछि चाहिँ अरूहरूलाई मैले पकाएर दिनुपर्ने हुन्छ अनि यहाँ त आइसे फेरि तातिरहेको छ अनि फेरि अब बेल्नुपर्ने हुन्छ है साथीहरू ल तपाईँहरू हेर्दै गर्नु होला मनोरञ्जन इन्ट्रेस्ट खुसी भएर चाहिँ हेर्नु होला खुसी मनलाई चाहिँ खुसी भएर हेर्नु होला है हेर्नुहोस् न कसरी बनाउनु हुन्थ्यो हाम्रो आमाले भनेर यहाँ हेर्नुहोस् त यसरी चाहिँ सबै यहीँ आलु काटेर होइन मसिनो मसिनो पारेर अनि प्याज खोर्सानी पनि यसरी नै काटेर यहीँ सुरुमै हाल्नु लाउनुहुन्थ्यो क्या पहिले पहिले हाम्रो आमाले कति मिठो बनाएर दिनुहुन्थ्यो हामीलाई माइतमा हुँदा अब त अहिले के गर्नु खान्छु भन्दा पनि पाउँदैन आमाको हातको टाढो छु नि त साथीहरू पहिले पहिले चाहिँ त्यसरी खान्थ्यौँ अनि अब त म आमाको स्टाइल पकाउनु पर्यो साथीहरू यहाँ मैले कराई बसाइराखेको छु साथीहरू रेडी भइराखेको छ अनि यहाँ चाहिँ म मेथी हाल्नुपर्ने मलाई मेथी मनपर्छ होइन तर बुढाहरूले चाहिँ खासै मेथी चाहिँ मन पराउनुहुन्न तर पनि म चाहिँ अब खान्छु होइन अनि मलाई चाहिँ बेसार गनाउँछ अनि म चाहिँ बेसार अगाडि नै हालिदिन्छु किनभने मलाई बेसार गनाएको तरकारी चाहिँ मिठो लाग्दैन साथीहरू अनि अब यो आलुलाई पनि हालिदिनु पर्ने हुन्छ पहिले पहिले चाहिँ हाम्रो आमाले कति मिठो अब खानु पाउँथ्यौँ अब माइतमा हुँदा त अब यहाँ बिहे गरेर आएर चाहिँ कहिले बनाएको हुन्छ र होइन किनभने हाम्रो सासूले त अहिले सबै बनाउनु पनि भएको छैन भात पनि घरमा होइन प्रायः नै अब हामी मात्रै बनाउँछु आमाले त बाहिर चाहिँ मात्रै काम गर्नुहुन्छ नि त अनि त्यही भएर अब आमाको रेसिपी त कसरी देखाउनु माइतको आमाको चाहिँ रेसिपी देखाउँदैछु साथीहरू मैले चाहिँ यसरी भुटेर खाएको त कति मिठो हुन्छ अब के गर्नु र अस्तिमा पनि हाम्रो आमा आउनुभएको थियो होइन साथीहरू अनि हाम्रो आमा चोइसमा आउँदाखेरि अनि सेउको तरकारी त्यत्तिको लसुन प्याज मात्रै लाएर लसुन र खोर्सानी मात्रै लाएर बनाएको पनि कति मिठो लाग्यो साथीहरू कति मिठो लाग्यो मलाई त अनि आमाको कहिले कहिले सम्झिन्छ कस्तो दुःख पनि लाग्छ होइन अब खाम भने फेरि गएर नजिकै छैन टाढो छ नि त अब कसरी खानु होइन अनि त्यही जे भए पनि आमाले सिकाएको तरकारीको रेसिपी चाहिँ आज म बनाउँदैछु होइन साथीहरू अब जे जस्तै भए पनि अब सिकाउनु भएको थियो त्यही पकाएर खानुपर्ने हुन्छ नि त होइन नेपालमा होइन तर प्रायः नै मेरो चाहिँ नेपालमै छ सबैजना फ्यामिलीहरू चाहिँ होइन तर पनि अब जे भए पनि फ्यामिली नै भए पनि तर आफ्नो जन्मदिने आमा बाबु भनेकै इन्डियामा छ तर मलाई साह्रै याद आउँछ के गर्नु जानु पाउँदिनँ अब चाहिँ म जानु पर्यो भन्दैछु तर अब थाहा छैन के हुन्छ साथीहरू समस्या धेरै छ भन्नु सकिँदैन होइन समस्या त आएको आयो आएको आएको यति आउँछ कि त्यो सल्भै गर्न सकिँदैन तर पनि अब कोसिस गर्नेछु जारी गर्नेछु आमाले पनि दुःख गरिरहेको थियो होइन अब जे होस् साथीहरू अब यहाँ चाहिँ म रोटी पकाएर खानुपर्ने हुन्छ तपाईँहरूलाई अहिलेसँग म देखाउने छु होइन रोटी बनाउनु पर्ने हुन्छ अब बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु है
Finally guys, mau tolai soalnya cuy, na tolai aja cuma ya cuci cara pakai disu, aisle dana, kade ragu aja gitu ya, sekolah jalan kiri, tiapnya aja malah kau tiap hari nggak bayar, satiru ani, aja mau kamu sih dehre, cari luka pun dulu, cakap lagi dia boleh syukur baru, entah sekolah luka apa pun dulu, pan dulu, ani, aja boleh sungguh lah, cara cara disa, kau abis kasar, ani nari cuy, bosir nih rahay, cah, suci rahay, cah, ini, bapu beru, ya mau cuy ya, pak desa, ayo pak desa, kalau akhirnya mati mau roti pagar kan pun dulu, cah, tor kali pak desa miru, ani. Ya, nu nani, apa kok pada cetti deh, mau ilang bocor, pasti kau awalnya, mau ilang biaya kok sih, na, bahas le boli gor salah, adik kami jadi syukur banget, firi mau le boli biaya, mungkin jangan pohon itu saat itu biaya cah, na, ani ya, nu sok nu cah, tapi luka kau ti deh cah, ya, nu cah, ti bor bor tawon cah, ya pun cah, ya jadi ini doy pun, eti ini nisin cah, ke saat itu biar kau macam, eti deh luka aru, nu nu pohon itu cah, awas tasah, na, ya, luka aru, itu cuma cuma pori rai cah, biaya pun sapa orang pohon itu cah, mau ilang, na, ani ya, firi mau mati jangan pohon itu, saat itu mati beran tapi, lah, mau sapa kerja kau ke deh, mau nu pohon itu cah, na. अनि मैले पाक लगे साथीहरु म चाहिँ माथि आइसकेको छु हैन यहाँ चाहिँ राम आइ मैले आलु भुटेको चाहिँ यस्तो भइसकेछ हैन यस्तो राम्रो हुन्छ हेर्नु न आमाले बनाएको तरकारी मिठो हुँदैन भन्नु त यो सक्दिनै सक्दिनँ तर अलिकति मेरो चाहिँ यस्तो भइसक्यो कि साथीहरु तर पनि मलाई चाहिँ यस्तै खालको नि मन पर्छ हैन अब ठ्याक्कै यो चाहिँ पाकिसकेको छ हैन अब यसलाई अर्लाउनु पर्ने हुन्छ अर्लाइ चाहिँ सबैजनाले चाहिँ खाएर गइसकेको छ मलाई चाहिँ भोक लागिसकेको छ साथीहरु अनि म चाहिँ अब यहाँ तावा बसाउँछु फेरि फेरि बसाएर चाहिँ म चाहिँ रोटी पकाएर खानुपर्ने हुन्छ साथीहरु अब घरमा सबैले दिएपछि चाहिँ मलाई चाहिँ आनन्द ढुक्क लाग्छ आफूले खाएर भोलि टाइममा पार्नुभन्दा चाहिँ सबैले घरको मान्छेलाई खुवाएर चाहिँ खानु राम्रो कि जस्तो लाग्छ क्या साथीहरु होइन सबैले खाएपछि त ढुक्क फाइनली साथीहरु मैले यति धेरै लुगा निकालेर राखेको थिएँ होइन त्यो चाहिँ म नधुनै परेँ अब यति नै फाइनली साथीहरु यति नै लुगा धुनुपर्ने हुन्छ आज चाहिँ मैले थोरै खास गरी त यो सेतो लुगा त धुनै पर्ने हुन्छ भोलि शुक्रबार अभिजितको लागि त स्कुल फेरि छुट्टी जान्छ होइन थोरै थोरै चाहिँ धुनु पर्यो सानसानो चाहिँ धुनु पर्यो मेरो बुढा दमक जानु पर्ने लगे साथीहरु फाइनली अब चाहिँ मेरो रोटी भइसकेको छ अनि अब चाहिँ खानु पर्नु हुन्छ मलाई भोक रहनै गए मे मन जावा भइसकेको छु अनि आमाले सिकाउनु भएको रेसिपी मैले आलु फ्राई गरेर चाहिँ खाइ खानु आँटेको छु साथी आमा आमा आई मिस यु तपाईँलाई धेरै धेरै सम्झिरहेको छु अनि अब चाहिँ म खानु पर्नु हुन्छ मेरो लुगामा लाइक लागेन अब चाहिँ म खानु पर्ने हुन्छ रोटी आमाले बनाएको आमाले सिकाउनु भएको खालि बनाएको भन्नु आउँछ आमाले सिकाउनु भएको चाहिँ म खानु आँटेको ल आमा मिठो हुन्छ त्यो खोर्सानी खानु मिठो लाग्छ रोटी नखाने मान्छे रोटी खान्छ आमाको आमाले सिकाएको तरकारी पकाएर आएको मिठो भन्नु सक्नु तपाईँहरूले पनि
जस्तो आमाले पकाएको बनाउनु सिकाएको तरकारीहरूसँग खानु यति मिठो हुन्छ साथीहरू, यति मिठो हुन्छ। छेउमा हुनेहरूको त गएर आमाले छेउमै हुन्छ, माइत नजिकै हुन्छ, गएर आमाहरूले पकाएर पनि दिन्छ नि, तर अब हाम्रो त टाढो छ। रोटी नखाने मान्छे यसरी रोटी लिएर बसेको छु, कति मिठो होला त सम्झिन् त। मसरुम फ्राई गरेको छ अलिकति मैले, ल त फाइनली साथीहरू मैले चाहिँ पेट पूजा गरिसकेको छु, अब फाइनली सकिसकेको अवस्था छ। आमाले सिकाउनु भएको रेसिपीसँग पनि 8 वटा रोटी मैले खाएर तमाम गरिसकेको छु साथीहरू, तपाईँहरूले पनि त्यसरी नै बनाएर खानु होला होइन। अनि अब चाहिँ म भिडियो चाहिँ यहीँमा एन्ड गर्छु साथीहरू, अब म पसल जानुपर्ने हुन्छ। तपाईँहरूलाई धेरै धेरै मिस यु, स्वस्थ रहनु होला, खुसी रहनु होला। न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन, हाम्रो फ्यामिली हामी जान पहिचान बढ्ने हो होइन, त्यही भनेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है साथीहरू। ल त साथीहरू, बाई बाई।